नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ पिठो नमुसिकन र नबेलिकन बनाउन सकिने आलु र प्याजको परोठाको रेसिपी लिएर आएकी छु। यो परोठा बनाउँदा चाहिँ न पिठो मुस्ने झन्झट न बेल्ने झन्झट, सजिलैसँग छिट्टो बनाउन सकिने यो परोठालाई हामी छिटो मिठो खाजाको रूपमा पनि लिन सक्छौँ। ल आउनुहोस् बनाउनतिर लागौँ है त। परोठा बनाउनका लागि मैले एउटा बोलमा यहाँ 2 कप आटालाई लिएकी छु। यहाँ चाहिँ 2वटा उसिनेको आलुलाई मसिनो गरी कोरेसोमा कोरेर लिनुपर्छ। अब यसलाई पनि म यो पिठोमा राख्दैछु। अब 2वटा मसिनो गरी काटेको प्याजलाई पनि म यसैमा राख्दैछु। यसरी नै मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि राख्नुपर्छ। अब स्वाद अनुसार काटेको हरियो खोर्सानीलाई पनि राखौँ। यहाँ चाहिँ कुटेको 1 चम्चा अदुवालाई पनि मैले राखेँ। स्वाद अनुसार नुनलाई पनि राखौँ। 1 चम्चा जिरा धनियाको धुलोलाई पनि यहाँ राख्नुपर्छ र 1 सानो चम्चा चाट मसलालाई पनि मैले यहाँ राखेकी छु। यो चाहिँ अप्सनल हो, यदि हजुरहरुसँग छैन भने नराख्नु भए पनि हुन्छ। अब सानो चम्चाको 1 चम्चा बेसारलाई पनि मैले यहाँ राखेकी छु। आधा चम्चा कश्मिरी खोर्सानीको धुलोलाई पनि यहाँ राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसले मिक्स गर्न अलिक अप्ठ्यारो भएकोले म एउटा चम्चा लिएर यसलाई फेरि राम्रोसँग मिक्स गर्दैछु। अब यो राम्रोसँग मिक्स भइसकेको छ। यसमा हामीले अलिअलि गर्दै पानी राख्दै यसको ब्याटर तयार गर्नुपर्छ। मैले यसमा अलिअलि गर्दै 3 ग्लास जति पानी राखिसकेपछि यो ब्याटर यतिको भएको छ। यो ब्याटर चाहिँ हामीले गिलो रोटी बनाउने भन्दा चाहिँ अलिक पातलो बनाउनु पर्छ, तर एकदमै धेरै पातलो पनि होइन। अब यो यतिको भएपछि हाम्रो यो परोठा बनाउने मिक्सर तयार भइसकेको छ। अब मैले ग्यासमा एउटा प्यानलाई तताइसकेकी छु। अब यसमा म एकदमै थोरै मात्रामा तेललाई राख्न गइरहेकी छु। अब यसमा हामीले एउटा डाडु लिएर 1 डाडु र आधा जति ब्याटरलाई एउटा तावामा राख्नुपर्छ र यो डाडुको सहायताले माथिबाट बिस्तारै फैलाउँदै लैजानुपर्छ। र 1 मिनेट जति एकापट्टि पकाइसकेपछि हामीले बिस्तारै यसलाई अर्कोपट्टि फर्काउनु पर्छ र ग्यासको फ्लेम चाहिँ हामीले मिडियम टु लोमा राख्नुपर्छ। अब दुवैतिर फर्काउँदै राम्रोसँग यसरी थिची पकाइसकेपछि यो आलु र प्याजको परोठा पाकिसकेको छ। अब यसरी नै हामीले बाँकिरहेको परोठाहरूलाई पनि पकाउँदै जानुपर्छ। र यो परोठा चाहिँ थोरै पिठोबाट पनि हामीले बढी क्वान्टिटीमा परोठा बनाउन सक्छौँ। मैले यहाँ 2 कप आटाबाट लगभग 10-12 वटा परोठा तयार गरेकी छु र यसरी बनाएको परोठा एकदमै नरम हुने भएकोले यसको स्वाद पनि एकदमै मिठो हुन्छ। यहाँ मैले सबै परोठालाई बनाएर तयार पनि गरिसकेकी छु। यसरी बनाएको परोठालाई हामीले पिरो टमाटरको अचारसँग सर्भ गर्न सक्छौँ। हजुरहरूले पनि यो छिटो मिठो बनाउन सक्ने परोठालाई एकपटक घरमा अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्ने छ। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि अवश्य गरिदिनु होला। र यहाँहरूले नयाँ मिठो रेसिपीहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो नेपाली किचनलाई सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य दबाइदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ।
हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।